वह हमें सर्कुलर मोशन को नेक्स्ट टॉपिक रिलेशन बिटवीन एंगुलर वेलोसिटी एंड लिनियर वेलोसिटी हमी कर लिनियर वेलोसिटी एंगुलर वेलोसिटी को चेंज इन एंगल हाई कति एंगल कति टाइम में चेंज भैर तेला हमी एंगुलर वेलोसिटी लिनियर वेलोसिटी को लेंथ चेंज इन लेंथ हाई चेंज इन डिस्प्लेसमेंट भनम न डिस्प्लेसमेंट को लेंथ वाला डिस्प्लेसमेंट हाई तेला हमी लेंथ वाला डिस्प्लेसमेंट हमी लिनियर डिस्प्लेसमेंट अनि एंगल वाला डिस्प्लेसमेंट हमी एंगुलर डिस्प्लेसमेंट हाई बने पछाड़ी अब हम एउटा सर्कुलर मोशन कंसिडर करूँ हाई सर्कुलर मोशन में कंसिडर गर्दाखेरि सपोज एउटा पार्टिकल यहाँदेखि यहाँ गयो हाई यहाँदेखि यहाँ जाँदाखेरि उले डिस्प्लेसमेंट के गयो लिनियर डिस्प्लेसमेंट उले कवर गरेको भनेको यो हाई डीएस भन्छ त्यसलाई हाई र एंगुलर डिस्प्लेसमेंट कवर गरेको यो हो डीटीटा हाई र यो दुईटै कवर गर्नलाई एउटै टाइम लागेको छ डेल्टा टी डीटी भनौँ हाई भनेपछि डीटीटा र डीएस सँगसँगै पार्टिकल यहाँदेखि यहाँ मुभ भयो भने डीएस र डीटीटा सँगसँगै कवर भएको हुन् त्यो डीटी भनेको दुइटैलाई एउटै डीटी हो है भने पछाडि भेलोसिटी भनेको लिनियर भेलोसिटी भनेको चेन्ज इन लिनियर डिस्प्लेसमेन्ट बाई टाइम हो चेन्ज इन टाइम है र हाम्रो चाहिँ एंगुलर भेलोसिटी भनेको के हो चेन्ज इन एंगुलर डिस्प्लेसमेन्ट बाई टाइम है यो र हामीलाई अर्को के थाहा छ भन्दाखेरि टिटा इजक्वल टू आर्क अपन रेडियस भन्ने हामीलाई अर्को एउटा रिलेसन थाहा छ है भनेपछि यहाँ टिटा भनेको के छ डिटिटा छ है टिटा इजक्वल टू आर्क अपन यो आर्क हो भने यो रेडियस हो भने हाम्रो टिटा इजक्वल टू आर्क अपन रेडियस हुन्छ है टिटा रेडियनमा हुनुपर्छ त्यसको लागि है र अहिले हाम्रो यो केसमा चाहिँ के छ टिटा भनेको के छ डिटिटा हो है आर्क भनेको के हो डिएस हो रेडियस भनेको आर छ है भनेपछि हामी डिटिटाको ठाउँमा के लेख्न सकिन्छ डिएस बाई आर लेख्न सकिन्छ कि सकिन्न सकिन्छ नि है भनेपछि यो रिलेसनबाट हामीलाई के आयो डिएस इजक्वल टु भिडिटी भनेर आयो है डिएस इजक्वल टु के आयो भिडिटी र डिएस इजक्वल टु के भयो हामीलाई डिएस इजक्वल टु हामीलाई के भयो आर डिटिटा है आर डिटिटा डिएस इजक्वल टु यो यहाँबाट आएको है डिएस इजक्वल टु आर डिटिटा इजक्वल टु भिडिटी भयो है आर डिटिटा डिटीलाई तल गरौँ डिटी भयो इजक्वल टु भी भयो र यो डिटिटा बाई डिटी भनेको के छ हामीलाई यहाँ ओमेगा भनेर छ भनेपछि डिटिटा बाई डिटीको ठाउँमा हामी के लेख्न सक्यौँ ओमेगा लेख्न सक्यौँ है भनेपछि भी इजक्वल टु के रहेछ आर ओमेगा यो भनेको के हो हाम्रो रिलेसन हो लिनियर भेलोसिटी र एङ्गुलर भेलोसिटीको है भी इजक्वल टु आर ओमेगा है ओमेगा भनेको एङ्गुलर भेलोसिटी भी भनेको लिनियर भेलोसिटी अब यसलाई हामी फेरि डिभी बाई डिटी गऱ्यौँ भने डिफ्रेन्सिएटिङ गऱ्यौँ भने डेरिभेटिभ गऱ्यौँ भने आर भनेको कन्सटेन्ट हुन्छ है आर इज कन्सटेन्ट यो होल मोसनमा यो सर्कुलर मोसनमा जतासुकै जाँदाखेरि आर के हुन्छ कन्सटेन्टै हुन्छ है भन्नुको मतलब विथ टाइम आर के हुन्छ त चेन्ज हुँदैन विथ रेस्पेक्ट टु टाइम आर डज नट भेराई भनेपछि हामी आरलाई यसरी बाहिर निकाल्न सकिन्छ है यो एउटा रिलेसन आइसकेको छ हामीलाई भिएजकल टु आर ओमेगा यसलाई डिफ्रेन्सिएटिङ बोथ साइड गर्न मिल्छ है यदि यो दुईवटा बराबर छन् भने यसको डेरिभेटिभ पनि बराबर नै हुन्छ डेल्टा भी बाई डेल्टा टी इज इक्वल टु डेल्टा आर ओमेगा बाई डेल्टा टी है डेल्टा टी टेन्स टु जिरो है त्यही भएर मैले डिटी लेखेको छु डाइरेक्ट है
यदि यो दुईटा भी इजकल टू आर ओमेगा यो दुईटा बराबर छन् भने त्यसको डेरिभेटिभ पनि बराबर हुन्छन् है। त्यो डेरिभेटिभ च्याप्टरमा पनि पढिन्छ म्याथमेटिक्सको है। भने पछाडि अब हामी डिभी बाई डिटीलाई हामी के लेख्न सकिन्छ, डिभी बाई डिटीलाई चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम, डिभी बाई डिटी भनेको के हो, चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम, त्यो भनेको एक्सिलरेसन। यो भेलोसिटी भनेको के हो, लिनियर भेलोसिटी हो, त्यही भएर यो एक्सिलरेसन के हो, लिनियर एक्सिलरेसन हो है। चेन्ज इन लिनियर भेलोसिटी, चेन्ज इन लिनियर भेलोसिटी विथ रेस्पेक्ट टु टाइम है, त्यसलाई भन्छ लिनियर एक्सिलरेसन है। अब हाम्रो यो विथ रेस्पेक्ट टु टाइम, डिटीको रेस्पेक्टमा, टाइमको रेस्पेक्टमा यो आर चाहिँ के छ, कन्सटेन्ट छ रेडियस, त्यही भएर त्यसलाई बाहिर लेख्न मिल्छ है। आर किन कन्सटेन्ट छ, टाइम अनुसार रेडियस चाहिँ चेन्ज हुँदैन, यो सर्कुलर मोसनमा हेर त टाइम अनुसार रेडियस चेन्ज हुँदैन त, हुँदैन नि, त्यही भएर त्यसलाई आरले हामी बाहिर लेख्न मिल्छ है। भनेपछि डी ओमेगा बाई डिटी भयो है, यो चाहिँ डेरिभेटिभको डिफ्रेन्सिएसनको अर्को रुल हो है। जुन चिज कन्सटेन्ट हुन्छ अथवा टाइमसित चेन्ज भयो होइन है, जेको रेस्पेक्टमा हामी डेरिभेटिभ गरेछौँ त्यसको रेस्पेक्टमा त्यो भेराइ गरिरहेको छैन अथवा चेन्ज गरिरहेको छैन भने त्यो कन्सटेन्टलाई हामी बाहिर लेख्न सक्छौँ है। अब ओमेगा चाहिँ सपोज ओमेगा भेलोसिटी इज चेन्जिङ विथ रेस्पेक्ट टु टाइम है, भेलोसिटी चेन्जिङलाई के भन्छ हामी, चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइमलाई एक्सिलरेसन भन्छौँ, र यो भेलोसिटी के छ, एङ्गुलर भेलोसिटी छ, त्यही भएर यो एङ्गुलर भेलोसिटी भएको भएर के भयो, हाम्रो एक्सिलरेसन पनि एङ्गुलर एक्सिलरेसन भयो है। डी ओमेगा बाई डिटी भनेको हाम्रो एङ्गुलर एक्सिलरेसन अल्फा भयो है, आर अल्फा, ए इजकल टु के भयो, आर अल्फा भयो। यो चाहिँ के को रिलेसन भयो, लिनियर एक्सिलरेसन र एङ्गुलर एक्सिलरेसनको रिलेसन भयो, र आरको रिलेसन हाम्रो लिनियर भेलोसिटी र एङ्गुलर भेलोसिटीको यहाँ छ र यो यहाँ छ है। अब हामी ट्याक्क सेन्ट्रिपेटल एक्सिलरेसनको हामी एक्सप्रेसन गर्छौँ है, एक्सप्रेसन निकाल्छौँ है। अब चाहिँ मैले एउटा मेथडबाट गर्छु र अर्को मेथडबाट पनि त्यही एक्सप्रेसन फर सेन्ट्रिपेटल एक्सिलरेसन गर्छु, त्यो चाहिँ अर्को भिडियोमा गर्छु, त्यो अलि लामो छ है। अहिले चाहिँ म यो छोटकरीमा गर्छु, यहाँ एकैछिनमा सकिन्छ। सेन्ट्रिपेटल एक्सिलरेसन भनेको यो, सपोज एउटा बडी यहाँबाट यहाँ यसरी मुभ भइरहेको, कुनै पनि बडी है सिधै हिँड्छ है, सिधै हिँड्छ यदि यसमा फोर्स लागेन भने, कुनै पनि बडीको सर्टेन भेलोसिटी छ भने त्यो भेलोसिटीमा चेन्ज हुँदैन यदि फोर्स लागेन भने है, र त्यो भेलोसिटी त्यो बडीको के हुन्छ, डिरेक्सन पनि चेन्ज हुँदैन। डिरेक्सन चेन्ज हुनु भनेको भेलोसिटी चेन्ज हुनु हो है, स्पिड मात्रै, जस्तै 3 मिटर पर सेकेन्डले हिँडे र घटेर 2 मिटर पर सेकेन्ड भयो भने यो पनि चेन्ज भयो भेलोसिटी है। यदि 3 मिटर पर सेकेन्डले हिँडिरहेछ र अझै पनि 3 मिटर पर सेकेन्डले हिँडिरहेछ, तर जस्ट डिरेक्सन चेन्ज भयो भनेको मतलब त्यसको भेलोसिटी चेन्ज भएको हो है। स्पिडमा मात्रै चेन्ज भएर भेलोसिटी चेन्ज हुँदैन, त्यसको म्याग्निच्युड एज वेल एज डिरेक्सनमा चेन्ज भयो भने त्यसको भेलोसिटी चेन्ज भएको हामी भन्छौँ है। किनभने त्यो चेन्ज ल्याउनको लागि सर्टेन फोर्स लागेको हुनुपर्छ, र त्यो फोर्स बराबरको के हुन्छ, मास इन्टु एक्सिलरेसन हुन्छ, र त्यो एक्सिलरेसन भनेको त के हो, चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम हो होइन। भनेपछि त हामी के भन्नु पर्यो, त्यो एक्सिलरेसन फोर्स लाग, त्यही भएर त्यसको डिरेक्सन चेन्ज भयो, कुनै बडीको फोर्स नलाइकन त्यसमा डिरेक्सन चेन्ज हुँदैन है। त्यसमा डिरेक्सनमा चेन्ज आयो भन्नुको मतलब के भयो, त्यसमा फोर्स लायो भन्नुको मतलब मास इन्टु एक्सिलरेसन, फोर्स इजकल टु मास इन्टु एक्सिलरेसन, त्यो एक्सिलरेट भएको हो, र एक्सिलरेसनको मिनिङ के हो, चेन्ज इन भेलोसिटी, मतलब त्यसको भेलोसिटी चेन्ज भएको हो है। भने पछाडि यो बडी चाहिँ यसरी हिँडिरहेको थियो, यसको डिरेक्सन यो हो है, त्यसको भन्छ भेलोसिटीको डिरेक्सन है। अब यो बडी यहाँ पुग्दाखेरि के भयो, यसको डिरेक्सनको भेलोसिटीको डिरेक्सन के छ, यस्तरी छ नि, भन त यो भेलोसिटीको डिरेक्सन त चेन्ज भयो कि भएन, भयो नि, भनेपछि त यो यत्तिकै चेन्ज हुन्छ, हुँदैन, यसमा त पक्कै पनि फोर्स लाएको हुनुपर्छ, र त्यो फोर्स जुन फोर्स लाग त्यसलाई चाहिँ मास इन्टु एक्सिलरेसन गऱ्यौँ भने त
त्यो एक्सिलेसन भनेको रेट अफ चेन्ज इन भेलोसिटी दिन्छ है, जुन यो भर्खर भेलोसिटी यहाँ चेन्ज भयो हो त्यो कसरी चेन्ज भयो त्यसको रेट चाहिँ त्यो फोर्सको मास इन्टु एक्सिलेसनले दिन्छ है। भनेपछि हामी अहिले चाहिँ एउटा यहाँ कन्सिडर गरौँ एउटा बडी यो मेटम है, आई वान्ट टु ड्रप दिस सर्कुलर सर्कलै गायब भयो हाम्रो बडी यहाँ छ है, त्यो बडीको सपोज यसरी मुभ गरिरहेछ है, यसरी मुभ गरिरहेछ है। भनेपछि यो पोइन्टमा हुँदाखेरि यसको भेलोसिटी सिधा यो डिरेक्सनमा हुन्छ है, भी भेलोसिटी है, र ठ्याक्कै यसको यहाँ पुग्दाखेरि के हुन्छ, यो यसरी गएर एक कम्प्लिट हान्यो भने के हुन्छ, यसको भेलोसिटीको डिरेक्सन सिधा यतातिर हुन्छ र म्याग्निच्युड त्यही हुन्छ, भी नै हुन्छ है, म्याग्निच्युड भी नै हुन्छ। अब यो जुन चेन्ज भयो भेलोसिटी यहाँदेखि यहाँसम्म आउनको लागि, यो पोजिसन एदेखि पोजिसन बीसम्म पुग्दाखेरि भेलोसिटीको चेन्ज कति भयो, भेलोसिटी एट पोजिसन बी माइनस भेलोसिटी एट पोजिसन ए गर्दाखेरि के भयो हाम्रो, भी माइनस भिए इज नेगेटिभ अफ भिबी है, त्यही भएर भी प्लस भी भयो टु भी भयो, यो बुझ्यो कि बुझ्छन, भिए भेलोसिटी छ जुन र भिबी भेलोसिटी छ, त्यो भेलोसिटी के छन् एकअर्काको अपोजिट डिरेक्सनमा छन् है, त्यही भएर मैले के लेखेँ त्यहाँ, भी माइनस भिबी इजकल टु माइनस भिए ओके है, भिबी भनेको भेलोसिटी एट पोजिसन बी इज इक्वल टु भेलोसिटी एट पोजिसन ए, तर डिरेक्सन के छ जस्ट अपोजिट छ कि छैन त्यहाँ छ नि, त्यही भएर तिनीहरूको डिरेक्सन अपोजिट भएको भएर मैले नेगेटिभ लेखेको हो है, भेलोसिटी एट पोजिसन बी इज इक्वल टु नेगेटिभ अफ द भेलोसिटी एट पोजिसन ए, त्यही भएर चेन्ज इन जुन भेलोसिटी भयो, चेन्ज भनेको के हो डिफ्रेन्स हो, डिफ्रेन्स गर्दाखेरि के भयो भिबी माइनस भिए गर्दाखेरि भिबी इजकल टु भी लेख्यो भने भिए के लेख्नु पऱ्यो माइनस भी लेख्नु पऱ्यो है, भिबीकोलाई मैले भी लेखेँ भने भिबी इजकल टु भी लेखेँ भने भिएको ठाउँमा के लेख्नु पऱ्यो माइनस भी लेख्नु पऱ्यो है, भिएको ठाउँमा यो माइन भिबी इजकल टु माइनस भिए मेटाइदिउँ, इजकल टु के भयो टोटल चेन्ज इन द भेलोसिटी टु बी भयो है, र टाइम कति लाग्यो त त्यो चेन्ज हुनलाई, टाइम कसरी निकाल्ने, टाइम निक्लिन्छ हाम्रो डेल्टा टी इजकल टु डिस्प्लेसमेन्ट कति गर्यो, भेलोसिटी छ हाम्रो भीले है, भेलोसिटी भी इजकल टु के छ डिस्प्लेसमेन्ट कति गर्यो त्यहाँ, यहाँ डिस्प्लेसमेन्ट भनेको एदेखि बीसम्म जानु भनेको डिस्प्लेसमेन्ट कति हो हाम्रो 2R हो है, डिस्प्लेसमेन्ट पार्टिकल ए पोजिसनदेखि बी पोजिसनमा गयो भने त्यसको डिस्प्लेसमेन्ट 2R हो, यो पाई आर चाहिँ होइन है, है यो पाई आर चाहिँ होइन, अघिको मैले क्वेसनमा यो डिएस जुन गरेको थिएँ, यो डिएस यो कर्भ होइन है, आर्क होइन है, दिस इज यो सपोज दिस इज भेरी स्मल, यो डिएस के हो एकदम स्मल छ है, सपोज दिस इज भेरी स्मल, यो कर्भवाला भाग चाहिँ स्ट्रेट छ भनेर सपोज गरेको है, यो डिएस भनेको के हो कर्भ होइन कि स्ट्रेट हो है, किनकि डिएस भनेको एकदमै स्मल छ, फर भेरी स्मल यो कर्भ होइन, एकदमै स्मल पार्ट लिँदाखेरि के हुन्छ हाम्रो, यसरी एकदमै स्मल पार्ट लिँदाखेरि त्यो चाहिँ हाम्रो के हुन्छ एकदम स्टेटै भनेर हामी एज्युम गर्न सकिन्छ, डिएस टेन्स टु जिरो नै हो के, किनभने डेल्टा टी टेन्स टु त जिरो छ यहाँ होइन, भनेपछि डिएस पनि टेन्स टु जिरो हो, भेरी स्मल हो, त्यो भनेको स्टेट हो है, कर्भ होइन, र यहाँ पनि हाम्रो के भयो डिस्प्लेसमेन्ट भनेको के हो, यो कर्भ होइन,
ए देखि बी सम्म को यो जुन कर्व छ पाई आर त्यो हाम्रो डिस्प्लेसमेन्ट होइन है भेक्टर क्वान्टिटी हो हाम्रो फाइनल पोजिसन र इनिसियल पोजिसन सित मतलब हुन्छ फाइनल पोजिसन बाट इनिसियल पोजिसन को के छ डिस्प्लेसमेन्ट फाइनल पोजिसन माइनस इनिसियल पोजिसन कति दूरी छ ए र बी कति दूरी छ त्यो पोजिसन दुईटा पोजिसन 2r को दूरी छ नि त दुईटा रेडियस एउटा डायमिटर को दूरी मा छ त्यही भएर हाम्रो डिस्प्लेसमेन्ट भनेको 2r हो है 2r हो यो 2r डिस्प्लेसमेन्ट गर्नको लागि कति टाइम लाग्यो t टाइम लाग्यो सपोज है भनेपछि t इज इक्वल टु हामी के लेख्न सकियो 2r / v लेख्न सकियो कि सकेन सक्यो नि हो यो टाइम भनेको के हो 2r डिस्प्लेसमेन्ट 2r v भेलोसिटी ले कभर गरेको है त्यो टाइम हो भनेपछि अब एक्सिलरेसन इज इक्वल टु एक्सिलरेसन इज इक्वल टु के भयो चेन्ज इन भेलोसिटी चेन्ज इन भेलोसिटी भनेको कति आएको छ हाम्रो चेन्ज इन भेलोसिटी भनेको र टाइम टाइम टु चेन्ज होइन टाइम रिक्वायर्ड फर द चेन्ज त्यो चेन्ज हुनको लागि कति टाइम लागेको छ भनेपछि चेन्ज इन भेलोसिटी त हाम्रो टु बी छ है होइन टु बी छ र टाइम भनेको के छ हाम्रो 2r / v छ 2 2 काट्यो v कता गयो माथि गयो v स्क्वायर / r भयो यो एक्सिलरेसन भयो है यो के भयो हाम्रो एक्सिलरेसन भयो भनेपछि त्यो पार्टिकलमा कति फोर्स लागेको रहेछ f = ma है f = ma त्यो पार्टिकलमा कति फोर्स लागेको रहेछ मास इन्टु एक्सिलरेसन त्यो पार्टिकलको मास र त्यो पार्टिकल कति एक्सिलरेट भयो है भनेको m एक्सिलरेसन भनेको कति आयो v स्क्वायर / r mv स्क्वायर / r भयो है भनेपछि हाम्रो सेन्ट्रिपेटल फोर्स भनेको यो भनेको के हो सेन्ट्रिपेटल फोर्स हो सेन्ट्रिपेटल फोर्स भनेको त्यसले चाहिँ त्यो पार्टिकललाई एदेखि बीसम्म पुऱ्यायो भन् एदेखि जस्तै यो यसरी स्ट्रेट भी भेलोसिटीले स्ट्रेट यसरी हुत्तेर नगएर उतातिर त्यसले के गर्यो यसलाई बाँधेर राख्यो के त्यो सेन्ट्रिपेटल फोर्सले त्यसलाई त्यो सर्कुलर पोजि सर्कुलर पाथमा बाँधेर राख्यो बाउन्ड गरेर राख्यो त्यो स्किड अवे हुन पाएन है त्यो कुरा बुझ्नु पऱ्यो यसको चाहिँ अर्को अर्को वे अफ डेरिभेसन छ बुकमा त्यो पनि हामी गर्छौँ त्यो चाहिँ डिफ्रेन्सियलको डेरिभेटिभको उसबाट छ डेरिभेटिभ पढाइ भएको भए मतलब पढेको भए सजिलो हुन्थ्यो गर्न तर पनि हामी त्यो गर्छौँ त्यो चाहिँ अर्को भिडियोमा हामी गर्छौँ